So good morning once more. Good morning, ma'am. Hi everyone, it's a virtual Usma. Good morning, ma'am. Good morning. So we read about the two parts of periodontium, that is gingiva and periodontal ligament, right? So as I say, the remaining two, right? भनेपछि जम्मा चारवटा कुरा हुने रहेछ टोटलमा alveolar bone and cementum, है? So आज हामी alveolar bone र cementum को बारेमा पढ्छौँ and probably हामीसँग time हुन्छ, time भयो. त्यही कारणले we will move into the next chapter, right? So alveolar bone, we all know it's the bone which supports the teeth, हैन? अनि alveolar bone को एउटा स्पेशलिटी, यसको यो क्यामेरा आज अलि बिग्रिया जस्तो लागिरहेछ, अघि भयो. So it's the bone which supports the teeth. अनि यसको एउटा स्पेशल फिचर चाहिँ के हुन्छ भन्दाखेरि यो हाम्रो दाँत सँगसँगै फर्मेसन हुन्छ. जब दाँत इरप्सन हुन्छ नि सँगसँगै alveolar bone फर्मेसन हुन्छ. दाँत तपाईले एक्सट्र्याक्सन गर्दिनु alveolar bone will gradually be lost, है? सो यसको एक्जिस्टेन्स इज अराउन्ड द टीथ, है? त्यही भएर हामी के भन्छौँ दाँत निकालेको केही समयभित्रमै we need to replace it भनेको रिजन चाहिँ we will eventually lose the alveolar bone के we don't want to lose it, हैन? किनभने alveolar bone lose भइसकेपछि त रिज कम हुने, रिजर्प्सन हुने, प्रोस्थेसिस लाउन गाह्रो हुने हुँदै जान्छ, हैन? त्यही भएर सकेसम्म we try to preserve the alveolar bone. अनि अर्को चाहिँ अहिले जुन डेन्टल इम्प्लान्ट्स एकदमै हाइटमा भएको रिजन चाहिँ इट प्रोटेक्ट्स द alveolar bone, है? इट प्रोटेक्ट्स द alveolar bone, इट प्रोटेक्ट्स द gingiva around it, हैन? त्यही भएर इट्स लाइक अब हामीले ब्रिज लाउँ, अरू डेन्चर्सहरू लाउँ, इभेन्चुअली रिजर्प्सन भएरै जान्छ, बोन हाइट घटेरै जान्छ. त्यो बोन प्रिजर्भ गर्नको लागि चाहिँ इम्प्लान्ट्स आर हेल्पफुल के टु सम एक्सटेन्ट. त्यही भएर it's needed. Okay, let's study about the alveolar bone. It is part of maxilla and mandible that forms and supports the sockets of the teeth. Right? Ani agi bhanastै it develops in conjunction with development and eruption of teeth, disappears gradually after the teeth is lost. Right? Composition very similar to that of हाम्रो normal bone, हैन? के हुन्छ भन्दाखेरि इनअर्ग्यानिक र अर्ग्यानिक म्याट्रिक्स हुन्छ, हैन? बोनमा. So organic inorganic matrixमा we have calcium, phosphorus and we have some other ions as well. अनि त्यसपछि अर्ग्यानिकको कुरा गर्दाखेरि चाहिँ again we have collagen यहाँ पनि, है? कोलाजन हुन्छ, नन कोलाजिनस प्रोटिन्स हुन्छ. अनि त्यसपछि there are various cells. We know the bone cells, है? अर्थो भइसक्यो हैन तपाईहरुको? So ortho classes ma osteoprogenitor cells भनेको the cell which forms the different types, हैन? Which differentiates into the various types of bone cells, हैन? त्यसपछि osteocyte भनेको चाहिँ जुन osteoblast eventually अहिले म भन्छु बोन फर्मेसन गरिसकेपछि जुन चाहिँ म्याट्रिक्स भित्र ट्र्याप भएर बस्छ त्यसलाई चाहिँ osteocyte भयो. Osteoblast भनेको बोन फर्मिङ सेल, osteoclast भनेको बोन रिजर्भिङ सेल, है? So that's it. हाम्रो alveolar bone मा हुने पनि यति नै हो, more or less. इनअर्ग्यानिक म्याट्रिक्स यो चाहिँ मैले क्यारेन्जाबाट लिएको हो, हैन? सो 2/3 चाहिँ इनअर्ग्यानिक म्याटर हुन्छ जसमा चाहिँ क्याल्सियम, फस्फेट, हाइड्रोक्सिल, कार्बोनेट र सिट्रेट अलि हुन्छ. अनि प्लस सम ट्रेस अमाउन्ट्स अफ म्याग्नेशियम, सोडियमहरु पनि हुन्छ, है? नेक्स्ट अर्ग्यानिक म्याटरमा चाहिँ कोलाजन टाइप 1 अगेन, है? टाइप 1 हुन्छ. And non-collagenous proteins like osteocalcin, osteonectin, bone morphogenetic proteins are. है? So parts of bone हामीलाई थाहा छ, we all know more or less, हैन? So सबैभन्दा भित्र के हुन्छ भन्दाखेरि there is trabeculae, cancellous trabeculeहरू हुन्छ, हैन? एउटा hollow matrix जस्तै हुन्छ जहाँनिर चाहिँ bone marrow हुन्छ, है? Red bone marrow हुन्छ. Young bones मा अलिकति older age मा चाहिँ के हुन्छ त्यसमा fat deposition भएर eventually yellow bone marrow भएर जान्छ, है? So young age मा we have red bone marrow, eventually it gets turned into yellow, है? yellow bone marrow मा convert भएर जान्छ. अनि त्यसपछि त्यसको ठ्याक्कै बाहिरपट्टि चाहिँ now cancellous bone हुन्छ, अलिकति trabecular हुन्छ, बाहिरपट्टि थोरै part of cancellous bone अनि outer layer. Where is the pointer?
So and this part is the compact bone हैन compact bone भनेको चाहिँ अलिकति मच्योर्ड खालको बोन हुन्छ हैन जुन चाहिँ डिपोजिट हुँदै हुँदै कम्प्याक्ट भएर गएको हुन्छ अनि त्यसको सबैभन्दा बाहिरपट्टि चाहिँ आउटर कभरिङ अफ बोन व्हिच इज द पेरिओस्टियम है सो एल्भियोलर बोनमा पनि यही लेयर्सहरु नै हुन्छ अनि त्यसपछि त्यसको चाहिँ एउटा स्पेसिफिक नेम्सहरु छ अलिकति म भन्छु त्यसको बारेमा है त बोन सेल्स वी नो ओस्टियोब्लास्टले के गर्छ बोन फर्म गर्छ बोन डिपोजिसन गर्छ हैन सो यसको बेसिकली काम भनेको बोन डिपोजिसन भयो एन्ड ओस्टियोसाइट भनेको के हो थाहा छ हाँ नो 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 त्यो त ओस्टियोक्लास्ट है ओस्टियोसाइट के हुन्छ भने नि जुन ओस्टियोब्लास्टले बोन फर्मेसन कसरी गर्छ भन्दाखेरि त्यसले एउटा लेयर अफ म्युकोपोलिसैकेराइड्सहरु त्यसले बनाउने हुन्छ अनि त्यो डिपोजिट भइसकेपछि त्यो ओस्टियोब्लास्ट चाहिँ त्यही बोन म्याट्रिक्स भित्रै ट्र्याप भएर बस्छ के है यो अर्को पिक्चरमा देखाउँछु ल यो हेर्नु यो वी हेभ ओस्टियोब्लास्ट माथि बाहिरको लेयरमा ओस्टियोब्लास्ट छ हैन के हुन्छ भन्दाखेरि इभेन्चुअली चाहिँ यो ओस्टियोब्लास्टले नयाँ बोन डिपोजिसन गराउँछ अनि त्यसपछि यो आफै चाहिँ यहाँनेर यसरी ट्र्याप भएर बस्दिन्छ भित्र बोन म्याट्रिक्स भित्रै बस्छ के हैन सो त्यसलाई चाहिँ ओस्टियोसाइट भन्छ र ओस्टियोसाइटको फंक्सन चाहिँ यसले बोनको भित्रको म्याट्रिक्समा न्यूट्रिसन दिन्छ के है भाया क्यानालिकुलिस हैन सो ओस्टियोसाइट भनेको इट इज द entrapped osteoblast which is inside the bone matrix है नेक्स्ट भनेको ओस्टियोक्लास्ट भनेको चाहिँ यसको हाम्रो वी अलरेडी नो इट्स अ बोन रिजर्भिङ सेल अब ओस्टियोक्लास्ट र ओस्टियोब्लास्ट हामीले दुईटै चाहिन्छ फेरि इभेन्चुअली किनभने ओस्टियोब्लास्ट मात्रै भइराख्यो बोन डिपोजिसन मात्रै भइराख्यो के हुन्छ बोन ग्रोथ अबनर्मल बोन ग्रोथ्सहरु भएर जान्छ त्यही भएर स्ट्रक्चरल एन्टिटी अथवा स्ट्रक्चरल मेन्टेनेन्सको लागि चाहिँ वी नीड बोथ अफ दिस सेल्स है अब यसलाई कसरी गर्छ अब मल्टिन्युक्लिएटेड जायन्ट सेल्स भन्ने कुराहरु आउँछ यो सबै इट इज ओस्टियोक्लास्टको शेप नै यस्तो हुन्छ है सो यस्तो खालके हुन्छ है यहाँनेर हाम्रो रफल्ड बोर्डर हुन्छ रफल्ड बोर्डरबाट चाहिँ भित्रबाट यसको हाइड्रोक्लोरिक एसिड हुन्छ हाइड्रोक्लोरिक एसिड रिलिज गर्छ यसले बोनको सर्फेसमा र त्यही हाइड्रोक्लोरिक एसिडले चाहिँ इभेन्चुअली बोन रिजर्प्सन गराउने हुन्छ है सो दिस इज द बेसिक स्ट्रक्चर अफ ओस्टियोक्लास्ट है त अब यो ओस्टियोक्लास्टको कुराहरु अरु पनि सब्जेक्ट्समा आउने भएकोले आई थिंक इल बी आस्क्ड है घुमाइफिरै क्वेशनहरु सोध्न सक्छ अब एल्भियोलर बोनको फंक्सन यसले के गर्छ इट हाउसेस द रूट्स अफ टीथ अनि त्यसपछि एंकर्स द रूट्स अफ द टीथ टु द एल्भियोलाई व्हिच इज इन्सर्टेड बाइ इन्सर्सन अफ शार्पेज फाइबर्स वी अलरेडी नो व्हाट शार्पेज फाइबर्स आर हैन भनेपछि दाँतलाई एंकर गराउँछ दाँतलाई एउटा बस्ने ठाउँ दिन्छ घर दिन्छ एन्ड त्यसपछि इट हेल्प्स to move the teeth for better occlusion, right? Which is a continuous process. And it helps to absorb and distribute the occlusal forces. Eventually, जुन हाम्रो occlusal forces हरु आउँछ त्यो बोनले नै absorb गर्ने हो, है? Supplies vessels to the periodontal ligament, houses and protects developing permanent teeth while supporting primary teeth, and organizes eruption of primary and permanent teeth, right? So we more or less know this, हैन? अब स्ट्रक्चर चाहिँ एल्भियोलर बोनको ठ्याक्कै यो पछि यो भन्ने चाहिँ डिफरेन्शिएट गर्न चाहिँ गाह्रो हुन्छ एल्भियोलर बोनलाई बिकज अफ इट्स बिकज हाम्रो दाँतको शेप साइज नै त्यसरी बनेर गएको हुन्छ हैन सो इभेन्चुअली वी हैव टु कसरी भन्दाखेरि वी हैव टु के भन्छ नि वी हैव टु एक्चुअली ठान्ने के त्यसलाई ल यो स्ट्रक्चर चाहिँ यो हो यो स्ट्रक्चर यो हो भनेर वी हैव टु अज्युम या राइट थ्यांक्स है सो के हुन्छ भन्दाखेरि बाहिरपट्टि चाहिँ एक्सटर्नल प्लेट अफ कर्टिकल बोन हुन्छ अघि हामीले हेरे जस्तै हैन त्यसपछि सबैभन्दा बीचमा चाहिँ सबैभन्दा भित्रपट्टि चाहिँ वी हैव एल्भियोलर बोन प्रपर यताबाट आवाज आइरा छैन हो एन्ड बीचमा चाहिँ वी हैव सपोर्टिङ एल्भियोलर बोन र यो कुन पार्ट कहाँ हुन्छ म अहिले ठ्याक्कै भन्दिन्छु है त Now, external plate of cortical bone. We already know cortical bone भनेपछि usually periosteum को भित्रपट्टि हुन्छ हैन सो भनेपछि यो जुन चाहिँ maxilla होस् या mandible होस् हैन so this part is the external plate of the cortical bone. So mandible मा अलिकति बढी हुन्छ cortical part mandible मा cortical part बढी हुन्छ maxilla मा चाहिँ कम हुन्छ हैन maxilla मा cancellous
पार्ट चाहिँ बढी हुन्छ है त्यही भएर म्याक्सिलामा चाहिँ युजुअली बोन रिजर्प्सन नै एकदमै चाँडो हुन्छ है किनभने कम्प्याक्ट बोन रिजर्भ हुन गाह्रो हुन्छ क्यान्सरस बोन एकदम इमिडिएट हुन्छ त्यही भएर म्याक्सिलामा इट्स डिफिकल्ट स्पेशली म्याक्सिला पोस्टेरियर रिजनमा चाहिँ एकदमै छिटो बोन रिजर्प्सन हुने गर्छ है So this outer part is the external plate of cortical bone or compact bone. अनि अब छ नि अब okay I'll say in the last है त सो यो बाहिरको चाहिँ now we have compact bone है now alveolar bone proper भनेको चाहिँ अब हिजो अब यो दाँतको यो पार्ट हेर्नु है यो दाँतको रुट भयो हैन सो यो दाँतको रुटलाई सराउन्ड गर्ने जुन alveolar bone हुन्छ नि है जुनमा चाहिँ हाम्रो पेरिडोन्टल लिगामेन्ट अट्याच भएको छ जुनमा चाहिँ शार्पेस्ट फाइबर्सहरु इम्बेड भएको छ नि सो दैट पार्ट इज नोन एज alveolar bone proper है जुन चाहिँ दाँतको रुटको वरिपरि हुन्छ नि सो दैट पार्ट इज नोन एज alveolar bone proper the only part which surrounds the tooth roots जसमा चाहिँ पेरिडोन्टल लिगामेन्ट फाइबर्सहरु भित्र गएर अट्याच भएको हुन्छ है So that is the alveolar bone proper. हामीले एक्सरे मा देख्ने लमाइना डुरा है लमाइना डुरा जुन छ नि that is also alveolar bone proper है so बाहिरको पार्ट it's the compact bone हैन it's the cortical plate भित्र सबैभन्दा innermost this one is the alveolar bone proper है अनि त्यसपछि अर्को alveolar bone proper मा चाहिँ alveolar bone proper usually is considered to be a compact bone हैन compact bone भन्छ अनि यसमा चाहिँ जानेर है पेरिडोन्टल लिगामेन्ट फाइबर त अट्याच भए हुन्छ हैन यसमा त सो जुन पार्ट मा चाहिँ पेरिडोन्टल लिगामेन्ट अट्याच भए हुन्छ त्यो पार्ट अफ alveolar bone is known as bundle bone है जुन जानेर पेरिडोन्टल लिगामेन्ट फाइबर्स अट्याच भए हुन्छ that is known as bundle bone हैन बन्डल बोन भनेपछि कहाँ हुन्छ भन्दाखेरि इट्स इन द alveolar bone proper है अब यो ल्यामिनेटेड बोन भनेर भनेको चाहिँ इट्स अ मच्योर्ड काइन्ड अफ बोन के वुवन बोन र ल्यामिनेटेड बोन भन्ने छ नि वुवन बोन भनेको चाहिँ WOVEN वुवन बोन इज अ इमेच्योर फर्म अफ बोन ल्यामिनेटेड बोन इज अ मच्योर बोन है सो दैट इज alveolar bone proper एक्सटर्नल cortical plate भयो है सो दिस यो पिक्चरमा हेर्नु सो यो रुटको वरिपरि जुन चाहिँ यो रेडियो ओपेक लाइन देखिरहेछ नि सो दैट इज alveolar bone proper अनि त्यसमा पनि जहाँनेर शार्पेस्ट फाइबर्स or the periodontal ligament is attached that is known as bundle bone है so don't get confused अब यो cribriform plate भनेको त it's the part of all kinds of bone हैन so now the everything else in between is the supporting alveolar bone है जस्तो यहाँ हेर्नु यहाँनेर कम्प्याक्ट लेयर भयो यो भित्रको alveolar bone proper भयो हैन सो दिस जुन चाहिँ यहाँ मल्टिपल ट्राबिक्युलिजहरु हुन्छ नि स्पन्जी बोन इट इज द सपोर्टिङ alveolar bone हैन सो सपोर्टिङ alveolar bone अथवा क्यान्सलस पार्ट चाहिँ इट्स मोर इन म्याक्सिलामा कम्प्याक्ट पार्ट अलि कम हुन्छ हैन बाहिरपट्टिको एन्ड म्यान्डिबलमा चाहिँ स्पन्जी बोन अलि कम हुन्छ म्याक्सिलामा कम्प्याक्ट पार्ट सरी म्यान्डिबलमा कम्प्याक्ट पार्ट चाहिँ बढी हुन्छ है सो that's it that those are the only parts of the alveolar bone external cortical plate हैन alveolar bone proper and supporting alveolar bone or बिचको spongy part है क्लियर भइराछ हो अब यसको ट्राबिक्युलीको के हो त बेसिकली यसको फंक्सन भन्दाखेरि चाहिँ यसमा भित्र भेरियस बोन म्यारो ब्लड भेसल्सहरु सबै यसमै हुन्छ and त्यसपछि they are oriented along the line of stress to withstand the forces applied to the bone हैन so force distribution हरुको लागि हेल्प गर्छ यसले चाहिँ है but now the another important thing which is the crest of the alveolar septa crest भनेर थाहा छ ठ्याक्क यो बोनको यो है uppermost part हैन so that is known as the crest of the alveolar septum हैन अब it is entirely dependent on the position of the adjacent teeth or position of teeth in general है फर एक्जाम्पल यो हेर्नु यहाँ मजाले ओरिएन्ट भएको केसमा चाहिँ के छ भन्दाखेरि क्रेस्ट ठ्याक्कै एउटा हराइजन्टल बोन प्याटर्न छ हैन एउटा इभन खालको स्ट्रक्चर भएको छ जब दाँत बाङ्गो टिङ्गो हुन्छ हैन अथवा केही देयर इज डिफरेन्स कहिलेकाहीँ ओभरल्याप भएको हुन्छ कहिलेकाहीँ भित्र गएको हुन्छ त्यस्तो केसेसमा चाहिँ
according to the shape, according to the position of the teeth, bone पनि त्यसरी नै अड्याप्ट भएर जान्छ है। सो यस्तो बाङ्गो छ भने एल्भियोलर बोन पनि यस्तो हुन्छ। त्यही भएर सकेसम्म म्यालअक्लुजन को केसेसलाई चाहिँ पेरियोडन्टल वाइज चाहिँ सकेसम्म फर्स्ट एकदमै चाँडो नै अर्थोडोन्टिक करेक्सन गरौँ हैन। लेट्स स्ट्रेटन द टीथ so that there is no periodontal disease in later in the patient पछि गएर भनेर चाहिँ we सकेसम्म try to encourage orthodontic treatment पहिले नै है। So this यो जुन पिक्चरमा देखिराख्नु भएको छ this is the positive architecture of bone हैन। जहाँनेर चाहिँ यो दाँतको रुटमा हुने बोनलाई चाहिँ रेडिकुलर बोन भन्छ हैन। अनि यहाँनेर चाहिँ इन्टरडेन्टल बोन भन्छ। सो इन्टरडेन्टल बोन रेडिकुलर बोन भन्दा चाहिँ कोरोनल हुनुपर्छ, माथि हुनुपर्छ हैन। सो दिस इज द पोजिटिभ आर्किटेक्चर। इफ इन्टरडेन्टल बोन यहाँ भयो भने चाहिँ देन इट्स नोन एज द नेगेटिभ आर्किटेक्चर है। रेडिकुलर बोन भनेको रुटलाई कभर गर्ने बोन भन्दा चाहिँ तल भयो भने चाहिँ इट्स द नेगेटिभ आर्किटेक्चर है। दिस इज अबाउट द क्रेस्ट अफ एल्भियोलर सेप्टम। यो डिस्टेन्स आउँछ एमसीक्यूज मा, जस्ट रिमेम्बर है त। डिस्टेन्स बिट्विन क्रेस्ट अफ एल्भियोलर बोन है, दिस क्रेस्ट अफ एल्भियोलर बोन हैन एन्ड द सिमेन्टो इनामेल जंक्शन इन यङ अडल्ट्स है कति हो भन्दाखेरि चाहिँ 0.75 मिलिमिटर टु 1.49 मिलिमिटर। किन यस्तो खालको नम्बर्स भन्नुहुन्छ मलाई भन्नुहुन्छ भने यो स्टडी गरेर निकालेको नम्बर हो हैन। सो हिस्टोलोजिकली निकालेको नम्बर हो है। सो 0.75 टु 1.49। जंक्शन एपिथेलियमको लेन्थ कति हो? गुड, ल ठीक छ है। सो यो भयो। अनि यो डिस्टेन्स चाहिँ इभेन्चुअली विथ एज चाहिँ अलिकति इन्क्रिज भएर जान्छ है। सो एज सँगसँगै चाहिँ इट माइट इन्क्रिज टु 2.81 मिलिमिटर। तर युजुअली यो 2.81 वाला सोध्दैन क्वेसनमा। इफ दे आस्क आई थिंक दे विल आस्क अबाउट 0.75 टु 1.49 मिलिमिटर है। तर के सम्झिनु भन्दाखेरि विथ एज द डिस्टेन्स बिट्विन crest of alveolar bone and CEJ increases है। तर CEJ र crest of alveolar bone को डिस्टेन्स इन्क्रिज भए पनि जंक्शनल एपिथेलियम र crest of alveolar bone को डिस्टेन्स चाहिँ मोर अर लेस सिमिलर हुन्छ। किन भन्दाखेरि जब बोन अपाइकली माइग्रेट गर्छ जंक्शनल एपिथेलियम पनि अपाइकली माइग्रेट गर्छ हैन। अब यो डिस्टेन्स भनेको चाहिँ CEJ, CEJ भनेर थाहा छ नि है हामीलाई, सिमेन्टो इनामेल जंक्शन हैन। सिमेन्टो इनामेल जंक्शन अब यो पिक्चरमा हेर्दाखेरि लेट्स अज्युम दिस इज द सिमेन्टो इनामेल जंक्शन है एन्ड दिस इज द क्रेस्ट अफ एल्भियोलर बोन हैन। भनेपछि यो डिस्टेन्स चाहिँ 0.75 टु 1.49 मिलिमिटर छ हैन। अनि इट इन्क्रिजेस विथ एज, एज अनुसार अलिअलि बोन रिजर्प्सन हुन्छ र यो डिस्टेन्स चाहिँ एज वाइज इन्क्रिज हुँदै जान्छ। बट जंक्शनल एपिथेलियम, रिमेम्बर जंक्शनल एपिथेलियम अनि क्रेस्ट अफ एल्भियोलर बोन को डिस्टेन्स चाहिँ इट इज स्टेशनरी थ्रु आउट लाइफ है। किनभने बोन सँगसँगै जंक्शन एपिथेलियम पनि, बोन तल गयो भने जंक्शन एपिथेलियम तल जान्छ है। भास्कुलर सप्लाई म्याक्सिला म्यान्डिबललाई जेले सपोर्ट गर्छ, बोनलाई पनि त्यसले नै सपोर्ट गर्छ है। एज चेन्जेस विथ एज हैन। अब यो चाहिँ पेरियोडन्टल डिजिज नभएको केसको कुरा हैन। सो विथ एज के हुन्छ, ज्याग्ड हुन्छ, अनइभन भएर जान्छ। देयर विल बी मोर अफ फ्याटी इन्फिल्ट्रेसन अफ द बोन म्यारो। डिक्रिजेस इन साइज इन इडेन्टुलस जज हैन। यसको लागि एजै चाहिँदैन। इफ यु एक्सट्र्याक्ट अ टुथ इभेन्चुअली देयर बी डिक्रिज इन साइज। अनि internal trabecular arrangement is more open, which indicates bone loss, and a distance between crest of alveolar bone and CEJ increases. Right? Here, the disturb voice. अब यो चाहिँ क्लिनिकल कन्डिसन्सहरु है, जुन चाहिँ आउँछ पनि फेरि एमसीक्यूज मा। सो फेनेस्ट्रेसन र डेहिसेन्स भनेर थाहा छ। युजुअली यो चाहिँ अप्पर एन्टिरियर टिथमा हुन्छ हैन। एन्टिरियर टिथ केनाइन्सहरुमा पनि हुन सक्छ। सो फेनेस्ट्रेसन भनेको चाहिँ व्हेन देयर इज अ बोनी प्रोमिनेन्स के रुट प्रोमिनेन्ट भनेर थाहा छ। अलिकति बक्कली आको बाहिर आको रुट हुन्छ नि जब, तब के हुन्छ भन्दाखेरि एल्भियोलर प्लेट अथवा कर्टिकल प्लेट पनि थिन भएर जान्छ
हैन त्यो रिजनले गर्दाखेरि एउटा पर्टिकुलर एरिया अफ रुटमा चाहिँ देयर इज नो बोन एट अल बिकज बोन एकदमै बाहिर आएकोले हैन बोन सरी रुट प्रोमिनेन्ट भएकोले गर्दाखेरि देयर इज नो बोन एन्ड इभेन्चुअली इट लिड्स टु कन्डिसन्स लाइक फेनेस्ट्रेसन एन्ड डेहिसेन्स है फेनेस्ट्रेसन भनेको चाहिँ व्हेन द क्रेस्टल यो क्रेस्ट पार्ट हैन माथिको उ एल्भियोलर क्रेस्ट इज इन्ट्याक्ट तर एउटा सानो विन्डो लाइक ओपनिङ देखिरहेछ जसलाई चाहिँ जिन्जाइभाले मात्रै कभर गरेको छ भने चाहिँ इट इज फेनेस्ट्रेसन होइन माथिबाट चाहिँ तलसम्मै पुरै डिन्युड भएको छ बोनै छैन अलिकति पनि अनि जस्ट जिन्जाइभाले मात्रै कभर भएको छ भने चाहिँ इट्स डेहिसेन्स है सो अलिकति यहाँ कोरोनल पोर्सनमा थोरै बोन रिमेनिङ छ हैन क्रेस्टल बोन इन्ट्याक्ट छ भने इट्स फेनेस्ट्रेसन माथिदेखि तलसम्म इफ इट्स डिन्युडेड देन इट्स डेहिसेन्स है फेनेस्ट्रेसन र डेहिसेन्स चाहिँ युजुअली इट्स बाइल्याटरल दुईटै साइडमा हुने गर्छ हैन एन्ड इट्स नट अफ एनी डिजिजले गर्दा हुने हुँदैन युजुअली चाहिँ बोन प्रोमिनेन्स हाम्रै दाँतकै एनाटोमीले गर्दाखेरि नै फेनेस्ट्रेसन र डेहिसेन्स हुने गर्छ है अब यो पिरियोडन्टल डिजिजसँगको चेन्जेस यो हामीले पछि झन् मजाले पढ्छौँ त्यही भएर आई डोन्ट थिङ्क इट्स इम्पोर्टेन्ट अहिलेलाई पढिराख्नलाई है सो अलिकति कमनली हुने खालके बोन लसको बारेमा भनिदिन्छु हराइजन्टल बोन लस हुन्छ है युजुअली विथ एज हुन्छ भने इट्स नर्मल है एन्ड पिरियोडन्टल डिजिजले गर्दाखेरि पनि हुन्छ नेक्स्ट भर्टिकल र एङ्गुलर डिफेक्ट्स है यो चाहिँ फेरि पिरियोडन्टल डिजिजले नै गर्दाखेरि हुन्छ प्रपर हैन अथवा कहिलेकाहीँ एन्डोडन्टिक इन्भल्भमेन्टले गर्दाखेरि पनि यस्तो बोन लस भएर जान्छ है नेक्स्ट ओसियस क्रेटर्स अब यस्तो खालके कन्केभिटी युजुअली हाम्रो प्रोक्सिमल सर्फेसमा चाहिँ हुन्छ नै हैन तर जब फेसियल र लिङ्गुअल कर्टिकल प्लेट अर क्रेस्टमा पनि यस्तो हुन्छ नि देन इट्स हैन फेसियली त यस्तो हुनुपर्ने हो नि त हैन रेडिकुलर बोन इफ इट गेट्स कन्केभ लाइक दिस देन इट्स नोन एज ओसियस क्रेटर है यो वान अफ द मोस्ट कमन टाइप अफ बोन लस हो है पिरियोडन्टल डिजिजसँग एसोसिएट भएको नेक्स्ट वी नो we've seen percussion involvement है पेशेन्टहरुमा हैन so these are some of the most common type of bone changes which we will study later पछि गएर हैन so that's all about alveolar bone के छ क्वेशन्सहरु यता भर्चुअली पनि प्लिज बी एक्टिभ एन्ड आस्क है के छ भने हैन so we have to know the composition of bone we have to know the cells which are involved we have to know the parts of alveolar bone हैन अब alveolar bone proper को क्वेशन्सहरु आउँछ बन्डल बोन भने के हो भन्ने क्वेशन्सहरु आउँछ हैन सो त्यो भयो अनि यो फेनेस्ट्रेसन डेहिसेन्सहरुको पनि क्वेशन्सहरु आउँछ एमसीक्यूजहरुमा है आई डोन्ट नो फर सम रिजन भइ नै रहन्छ त्यो है बन्डल बोन भनेको नि हिजो पिरियोडन्टल लिगामेन्ट इमेजिन गर्नु हैन पिरियोडन्टल लिगामेन्ट एकतिरबाट सिमेन्टममा जान्छ एकतिरबाट एल्भियोलर बोनमा जान्छ हैन सो एल्भियोलर बोनमा जाँदाखेरि हामीले के पढाएको थियौं त्यो पार्ट अफ एल्भियोलर बोन इज नोन एज एल्भियोलर बोन प्रपर हैन जहाँनेर पिरियोडन्टल लिगामेन्ट अट्याच हुन्छ अनि जहाँनेर चाहिँ जुन पार्ट अफ एल्भियोलर बोन प्रपरमा चाहिँ पिरियोडन्टल लिगामेन्ट अट्याच हुन्छ नि देयर आर मल्टिपल पिरियोडन्टल लिगामेन्ट फाइबर्स हिजो हामीले प्रिन्सिपल ग्रुप कति पढ्यौं नि हैन so that part जहाँनेर sharpest fibers हैन टर्मिनल एन्ड गएर छिरेको हुन्छ नि so that is the bundle bone है अब सिमेन्टमको चाहिँ डेफिनेसन हेर्नु डेफिनेसनबाट धेरै चीज बुझिन्छ क्याल्सिफाइड है सिमेन्टम हामीलाई थाहा छ नि इट्स द आउटर कभरिङ अफ द एनाटोमिक रूट हैन माथिपट्टि जब क्राउन पोर्सन चाहिँ इट्स कभर्ड बाइ इनामेल रूट पोर्सन चाहिँ इट्स कभर्ड बाइ सिमेन्टम हैन इट इज क्याल्सिफाइड हुन्छ अभास्कुलर देयर आर नो भेसल्स है मेसेन्काइमल भनेको कनेक्टिभ टिस्यु हैन that forms the outer covering of the anatomic root है anatomic root र clinical root को डिफरेन्स थाहा छ एनाटोमिक रूट भनेको जहाँबाट सिमेन्टम अथवा सीईजी बाट तलको पार्ट इज एनाटोमिक रूट हैन व्हिच इज कभर्ड बाइ सिमेन्टम इन्टायरली क्लिनिकल रूट भनेको चाहिँ नर्मली कसरी एनालाइज गरिन्छ भन्दाखेरि चाहिँ हामीले क्लिनिकली एनालाइज ल यहाँबाट चाहिँ रूट सुरु भयो भने हामीले अज्युम गर्छौं नि सो दैट इज द क्लिनिकल रूट
हैन नर्मली एनाटोमिक रूट भनेको चाहिँ द पार्ट विच इज कभर्ड बाइ द सिमेन्टम इट इज द एनाटोमिक रूट अब हामीले क्लिनिकली हेर्दाखेरि डिफ्रेन्ट अजम्पसन हुन्छ वी डोन्ट ह्याभ माइक्रोस्कोप्स लिएर त बसेको हुँदैनौँ नि त हामी है त्यो रिजनले गर्दाखेरि द्याट इज द एनाटोमिक रूट है द्याट इज द क्लिनिकल रूट सरी है इट इज अभास्कुलर एन्ड नन इनर्भेटेड है हाम्रो के बुझ्नु भन्दाखेरि यसमा भेसल्स पनि नहुने रहेछ यसमा नर्भ्स पनि नहुने रहेछ हैन नर्मली सिमेन्टमको थिकनेस इज इम्पोर्टेन्ट कोरोनल सिमेन्टम हैन जहाँनिर सिजे चाहिँ इट्स 20 to 50 माइक्रोमिटर अनि त्यसपछि जब मिड रुट अथवा एपेक्स तिर जान्छ देन इट इन्क्रिजेस टु 150 to 200 माइक्रोमिटर सो जति जति अपाइकली गयो त्यति त्यति यसको थिकनेस चाहिँ बढ्दै जान्छ है सिमेन्टमको डिपोजिसन इज मोर इन द अपाइकल एरियाज एन्ड द मिड रुट एरियाज है कोरोनाले चाहिँ कम हुन्छ अनि 11 to 70 years of age मा चाहिँ यसको थिकनेस इन्क्रिजेस अर ट्रिपल्स बाइ 3 times 3 चोटि नै बढेर जाने हुन्छ यसको थिकनेस सो सिमेन्टम डिपोजिसन इज अ कन्टिन्युअस प्रोसेस हैन अनि विथ एज इट इज इन्क्रिजिङ है एन्ड मोर इन apical and midroot areas. The CJ को thickness हो 20 to 50. CJ को thickness होइन हाम्रो कोरोनल सिमेन्टममा के माथि कोरोनल साइडतिर भएको सिमेन्टममा चाहिँ हाम्रो क्राउनको नजिक नजिक भएको सिमेन्टमको थिकनेस चाहिँ 20 to 50 माइक्रोमिटर. Okay, thank you. Yes. Physical characteristics खासै त्यस्तो नसोध्न सक्छ युजुअली पर्मिएबिलिटी को क्वेशन्सहरु चाहिँ आउँछ सिमेन्टमको हैन सो सिमेन्टमको पर्मिएबिलिटी चाहिँ इट इज पर्मिएबल बट इभेन्चुअली पर्मिएबिलिटी डिक्रिजेस विथ एज हैन किन भन्दाखेरि थिकनेस बढेर जान्छ है त्यही भएर पर्मिएबिलिटी चाहिँ घटेर जान्छ अर्को चाहिँ यसको कलर इज लाइट येलो अनि त्यसपछि हार्डनेस चाहिँ इट इज लेस हार्ड देन डेन्टिन है biochemical composition it's more or less similar to that of हाम्रो enamel नै है क्याल्सियम र फस्फेट हुन्छ हाइड्रोक्सीपेटाइड क्रिस्टल्स हुन्छ फ्लोराइड हुन्छ अनि अर्गानिक पोर्सनमा चाहिँ कोलाजिनस र नन कोलाजिनस प्रोटिन्सहरु हुन्छ है कोलाजिनमा अगेन टाइप 1 प्रिडोमिनेन्ट हुन्छ द रेस्ट टु बी अनेस्ट आर इनसिग्निफिकेन्ट यसको केसमा चाहिँ है पेरिडोन्टल लिगामेन्टमा चाहिँ रेटिकुलर फाइबर्सहरु बनाउने हुन्छ टाइप 3 ले बेसल लामाइना टाइप 4 कोलाजिनले बनाउने हुन्छ एभ्रीथिङ एल्स इज टाइप 1 कोलाजिन है नन कोलाजिनस प्रोटिन्स प्रोटियोग्लाइकेन्स जुन हामीले पढाएको थियौं ग्राउन्ड सब्स्टेन्सहरु है भेरी सिमिलर टु दैट अस्टियोपोन्टिन र अदर्सहरु हुन्छ हैन सो यसको सिग्निफिकेन्स चाहिँ के हो चाहिँ नन कोलाजिनस प्रोटिन्स कोलाजिन चाहिँ के भन्दाखेरि यसले चाहिँ म्याट्रिक्सहरु के सिमेन्टमको म्याट्रिक्स फर्म गर्न केही न केही त चाहियो नि त सो दिस आर द थिंग्स व्हिच मेक द सिमेन्टम म्याट्रिक्स है ओके शार्पेस्ट फाइबर्स हाम्रो शार्पेस्ट फाइबर्स एल्भियोलर बोनमा पनि छ सिमेन्टममा पनि छ किन छ पेरिडोन्टल लिगामेन्ट सिमेन्टममा जहाँ अट्याच हुन्छ दैट इज द शार्पेस्ट फाइबर है सो भनेपछि यता पनि अट्याच हुन्छ यता पनि अट्याच हुन्छ हैन जस्तो यही उसमा हेर्नु यहाँनेर सिमेन्टममा अट्याच भएको छ यहाँनेर एल्भियोलर बोनमा अट्याच भएको छ सो दिस पार्ट अघि बन्डल बोन भन्दै हुनुहुन्छ सो दिस पार्ट विल बी नोन एज द बन्डल बोन के this part is the bundle bone this part is the bundle bone right अब यता सिमेन्टममा चाहिँ whichever fibers will be attached they are the sharpest fibers because it's the terminal end of principal fiber of periodontal ligament right cells of cementum cementoblasts भनेको cementum forming cells right which are found in the root surface अनि सिमेन्टोसाइट्स भनेको अघि अस्टियोसाइट्स जस्तै जुन सिमेन्टोम फर्म गरिसकेपछि म्याट्रिक्समा इन्ट्र्याक्ट भएर बस्छ दैट दोज आर द सिमेन्टोसाइट्स अर्को सिमेन्टोक्लास्ट्स हैन व्हिच आर इन्भल्भड इन सिमेन्टल रिजर्प्सन क्लासिफिकेसन अफ सिमेन्टम इज भेरी इम्पोर्टेन्ट आउँछ हैन तर खासै त्यस्तो गाह्रो केही पनि छैन इट्स भेरी सिम्पल म सबै भन्दिन म इम्पोर्टेन्ट क्लासिफिकेसन मात्र भन्छु तपाईहरुलाई है So based on presence and absence of cells, cells भनेको कुन चाहिँ थियो अघि हाम्रो सिमेन्टोब्लास्ट सिमेन्टोसाइट सिमेन्टोक्लास्ट हैन based on presence and absence of cells
सो जति जति माथि माथि हुन्छ नि जति अथवा कोरोनल पट्टि चाहिँ इट्स मोर असेलुलर काइन्ड अफ सिमेन्टम असेलुलर खालको पाइन्छ जति जति हाम्रो रुट पोर्सनतिर आयो त्यति त्यति चाहिँ इट्स मोर अफ सेलुलर सिमेन्टम है यो इज त्यस्तो इम्पोर्टेन्ट छैन खासै यो म तपाईलाई इम्पोर्टेन्ट वाला सिमेन्टम भन्छु है Okay, this classification of cementum is important, which was given by Schroeder in 1986. है यसमा चाहिँ acellular afibrillar cementum यो लेख्नु पर्दैन जस्ट हेर्नु मात्रै acellular extrinsic fiber cementum, cellular mixed stratified cementum, cellular intrinsic fiber cementum र intermediate cementum र यसको बारेमा म इन्डिभिजुअली भन्छु तपाईहरुलाई हैन acellular afibrillar cementum acellular भनेको सेल पनि हुँदैन afibrillar fibers पनि हुँदैन हैन So we don't have cells, we don't have fibers, right? It is formed by cementoblasts. It is found on coronal cementum. Coronal cementum भनेको बुझ्नु भयो नि माथि माथि भएको cementum. CJ को नजिक नजिक भएको cementum, हैन? अनि thickness is 5 to 15 micrometer. So अहिले सम्म हामी रुट को माथि माथिको एरियाजमा छौं, है? जानेर चाहिँ acellular afibrillar cementum हुने रहेछ, हैन? Next, acellular extrinsic fiber cementum. हैन एक्सट्रिन्सिक फाइबर भनेको चाहिँ बाहिरबाट आएको फाइबर र बाहिरबाट कुन फाइबर आउँछ त सिमेन्टम periodontal ligament fibers हैन so those fibers come and they get inserted in the cementum हैन so acellular cells still we don't have cells तर extrinsic fibers छ extrinsic fibers भनेको sharp edge fibers हैन because they are embedded inside the cementum है So this is present in cervical third and middle third of the root. Right? So this part is present in cervical third and middle third of the root. Right? Acellular extrinsic fiber cementum. Cellular mixed stratified cementum. Or cellular भनेपछि now we have the cells. Right? Now we have cells mixed stratified भनेको यसमा चाहिँ एक्सट्रिन्सिक फाइबर पनि छ इन्ट्रिन्सिक फाइबर पनि छ हैन सिमेन्टम आफैमा भएको कोलाजेनस फाइबर्सहरु नन कोलाजेनस प्रोटिन्सहरु पनि छ प्लस we also have the sharp edge fibers है so this is present in apical third of roots and furcation areas है so this kind of cementum चाहिँ त्यहाँनेर हुन्छ हैन so जति जति तल गयो now you can see that the thickness has been increasing हैन thickness बढ्दै बढ्दै गइरहेको छ है Now cellular intrinsic fiber cementum है अब intrinsic cell छ cellular छ हैन intrinsic भनेपछि के बुझ्नु now we don't have periodontal ligament यहाँनिर intrinsic fiber छ हैन periodontal ligament cementum मा भएन भने के हुन्छ What happens to the part of cementum that does not have or that is not attached to the periodontal ligament न्यूट्रिसन सप्लाई हुँदैन हैन हजुर न्यूट्रिसन सप्लाई हुँदैन न्यूट्रिसन सप्लाई पनि हुँदैन बट कहाँनेर चाहिँ कहिले चाहिँ periodontal ligament हुँदैन भन्दाखेरि when there is ankylosis हैन सो एन्काइलोसिस अनि इभेन्चुअली त्यही भएर चाहिँ यो एरियाजहरु चाहिँ रिजर्प्सन भइराको एरिया हुन्छ रिजर्प्सन लेक्युना भनेर भन्छ यसलाई हैन सो रिजर्प्सन लेक्युना अथवा रिजर्प्सन भइराको टुथ रिजर्प्सन भइराको एरियाजहरुमा चाहिँ वी हैव सेलुलर इन्ट्रिन्सिक फाइबर सिमेन्ट हैन जानेर चाहिँ वी डोन्ट हैव periodontal ligament fibers हैन आइडियली हेर्दाखेरि त सिमेन्टमको सबै पार्टमा periodontal ligament हुनुपर्ने हो नि त हैन बिकज त्यो रुटलाई त पुरै उसले गरिराको हुन्छ बट इफ वी डोन्ट हैव दैट इन्चुअली रिजर्प्सन भएर जान्छ सो इफ क्वेशन आयो भने रिजर्प्सन लेक्युना अथवा रिजर्प्टिभ पार्ट्सहरुमा चाहिँ कुन चाहिँ सिमेन्टम हुन्छ भने सो दिस इज द आन्सर है अर्को चाहिँ इन्टरमिडिएट सिमेन्टम भन्ने हुन्छ which is present in the apical third between dentin and cementum है जाने apical third इमेजिन गर्नु त्यो जानेर हाम्रो रुट क्यानल डेन्टिन एन्ड हुन्छ है अनि सिमेन्टम ठ्याक्कै स्टार्ट हुन्छ सो दैट न्यारो लेयर अफ सिमेन्टम इज नोन एज द इन्टरमिडिएट सिमेन्टम है आई थिंक यो इन्टरमिडिएट सिमेन्टममै होला सायद हाम्रो त्यो गट्टापचा अथवा एन्डोडोन्टिक फिलिङ एन्ड हुनुपर्ने एरिया पनि यसैलाई नै मानिन्छ है
Functions, anchorage, so periodontal ligament attached by it provides anchorage to the tooth. It maintains the occlusal relation, maintains the periodontal ligament width, and eventually it also aids in repair of the periodontal tissues. Right? Cement-enamel junction, questions why it's common. So there are three common types, three types of cement-enamel junction. सबैभन्दा common cement enamel junction the बुझ्नु भएको छ नि, where cementum and enamel meet. The most common type 60 to 65% of cases मा चाहिँ cementum overlaps enamel. यो कालो part is enamel, तलको यो dot भएको portion चाहिँ is cementum. So 60 to 65% of cases मा चाहिँ cementum overlaps enamel. Cementum ले enamel लाई cover गरेको हुन्छ. 30% cases मा ठ्याक्क butt to butt joint हुन्छ. यस्तो हैन, यहाँ enamel end हुन्छ, यहाँबाट cementum सुरु भइहाल्छ है. अनि त्यसपछि 5 to 10% cases मा चाहिँ they do not meet है. So यहाँ enamel हुन्छ, यहाँ cementum हुन्छ, बीचमा खाली हुन्छ. र यस्तो पेशेन्ट्सहरुलाई के हुन सक्छ? cementum र enamel meet भएन हैन. अनि यो 5 to 10% cases मा के हुन सक्छ भन्नु त? This is dentin. Sensitivity हुन्छ हैन. Usually यस्तो cases मा चाहिँ हाम्रो स्क्रिनिङ गरेपछि पेशेन्टलाई एकदम हाइपर सेन्सिटिभिटी हुन्छ, because dentin त पुरै एक्सपोज भएको हुन्छ नि त है. सो यसको सिग्निफिकेन्स चाहिँ यही हो. युजुअली हुने भनेको चाहिँ सिमेन्टमले इनामेललाई ओभरल्याप गर्छ. बट जोइन्ट 30% अफ केसेसमा हुन्छ, एन्ड 5 to 10% अफ केसेसमा चाहिँ दे डु नट मिट. अर्को एउटा केस हुन्छ जहाँनिर इनामेल ओभरल्याप सिमेन्टम है. इनामेलले चाहिँ र त्यसलाई चाहिँ अलिकति क्लिनिकल कन्डिसन नै मानिन्छ, त्यसलाई इनामेल पर्ल भनिन्छ. थाहा छ नि इनामेल पर्ल हैन? इनामेलको अलिकति ग्रोथ, सानो अबनर्मल ग्रोथ टुवर्ड्स द रूट सर्फेस, र त्यसलाई चाहिँ त्यस्तो कन्डिसनलाई चाहिँ इट्स कल्ड इनामेल ओभरल्याप सिमेन्टम है. ओके, सिमेन्टोडेन्टिनल जंक्सन भनेको चाहिँ जहाँनिर यो हाम्रो सिमेन्टम, पाइरोसिमेन्टम र इन्टरनल रूट क्यानल डेन्टिन हाम्रो जहाँनिर बेड हुन्छ त्यसलाई चाहिँ सिमेन्टोडेन्टिनल जंक्सन भन्छ है. Cemental resorption, it occurs due to various physiological or pathologic causes. Trauma from occlusion, orthodontic movement, cysts, tumors ले गर्दा हुन सक्छ, अथवा systemic diseases, calcium deficiency, hyperthyroidism, Paget's disease हरुले चाहिँ eventually cemental resorption हुन सक्छ है. So that's all about cementum ankylosis को बारेमा चाहिँ we know. When alveolar bone र cementum को fusion हुन्छ with obliteration of periodontal ligament, so that is known as ankylosis. Ankylosis भइसकेपछि that को life is considered to be 5 years. हजुर जुन अघि भन्नुभएको थियो नि, जुन सिमेन्टम र इनामेल जंक्सन चाहिँ जोड्दैन भने चाहिँ सेन्सिटिभिटी हुने कुरा, त्यसको ट्रिटमेन्ट प्लान? त्यसको ट्रिटमेन्ट भनेको अब हामी के भन्छ डेन्टिन हाइपर सेन्सिटिभिटी ट्रिटमेन्टतिर लाग्नु पर्यो के, डिसेन्सिटाइजिङ एजेन्ट्सहरुमा है. अब पेशेन्टहरुलाई भेरियस डिसेन्सिटाइजिङ टुथपेस्टहरु दिने, प्लस अब आयरन टु फोरेसिस भन्ने ट्रिटमेन्ट्सहरु हुन्छ. एकदम हाइपर सेन्सिटिभ भयो, एकदमै पेनफुल भयो भने त अब टुथलाई एन्डोडोन्टिकली नै ट्रिट गर्नुपर्छ, लास्ट अप्सन है. तर त्यसको आन्सर विल बी डिसेन्सिटाइजिङ एजेन्ट्सहरु युज गर्नुपर्ने हुन्छ है. तर जम्मा 5 to 10% केसेसमा हुन्छ, त्यही भएर त्यस्तो वरी गर्नुपर्ने कुरा चाहिँ होइन है. अनि डेन्टिन इभेन्चुअली आफै त्यो टर्सियरी लेयर फर्म गरेर हैन, त्यसपछि आफै सेन्सिटिभिटी कम हुने गर्छ नि त. सो एट वान पोइन्ट डेन्टिन त्यो रिपेयर भइरहेको हुन्छ कन्टिन्युअसली, सो त्यसरी पनि आफै ठिक भएर जान्छ एट वान पोइन्ट. तर धेरै गाह्रो भयो भने चाहिँ वी निड टु थिंक अबाउट द ट्रिटमेन्ट है. सो एन्काइलोसिस जस्तो यहाँ देख्नुभयो, यो डेसिडुअस ई एन्काइलोस्ड भएर बसेको छ, इट्स पुरै फ्युज्ड भएको छ यो हैन. सो एक त एक्सट्र्याक्सन पनि डिफिकल्ट हुन्छ यस्तो केसेसमा, अनि प्लस के भन्छ अरे इभेन्चुअली अब यो त प्राइमरी डेसिडुअस टिथ भयो हैन, तर पर्मानेन्ट टिथ छ भने चाहिँ इट क्यानट सर्भाइभ फर मोर देन 5
Yes, we have to extract it eventually. So that is ankylosis, obliteration of periodontal ligament wall. Right? Age changes के हुन्छ भन्नु त जति एज बढ्दै गयो त्यति त्यति सिमेन्टम डिपोजिसन बढ्दै जान्छ है पर्मिएबिलिटी घट्दै जान्छ अनि त्यसपछि रूट सर्फेस कन्केभिटी हरू चाहिँ कम हुँदै जान्छ देयर इज थिकर लेयर इन रूट सर्फेस ग्रूव्स एन्ड इन्फर्केशन्स and there is variation in tooth position influence pattern of deposition हैन अब मेन चाहिँ के हुन्छ भन्दाखेरि the thickness keeps increasing more in apical areas and त्यसपछि permeability चाहिँ decreases in cementum with age right so that's it we are done with alveolar bone and cementum as well हैन भनेपछि अब हामीले जिन्जाइभा के हो भनेर बुझ्यौं हामीले periodontal ligament बुझ्यौं alveolar bone बुझ्यौं cementum बुझ्यौं यति बुझेपछि सक्यो पेरियड हैन भन्न खोजेको if we understand the basic anatomy हैन we will know के हुन्छ कहाँनेर कसरी हुन्छ भन्ने कुरा त बिस्तारै बुझ्न सकिन्छ नि त हैन सो MCQs छ धेरै छैन MCQs पढिहालौ है त alveolar bone is it's a compact हैन किनभने more of compact portion चाहिँ बडी छ त्यही भएर it's a compact bone तपाईहरुले कुन चाहिँ बुक फलो गरिराख्नु भएको छ डेन्टल प्लस एनएम हो मेरो क्वेशनहरु पनि पल्सबाटै ल्याएको छु अब म अर्कै बुकबाट ल्याउनु पर्ला टाइप अफ बोन प्रेजेन्ट इन इंटररेडिकुलर एरिया क्यान्सुलर बी cancellous bone right an isolated area in which root is denuded of bone crestal bone is intact and covered only by periosteum and overlying gingiva is called fenestration. भन्नु त आन्सर crestal bone is intact बी crestal bone intact केमा हुन्छ fenestration मा हुन्छ dehiscence मा त पुरै denude भए हुन्छ हैन यो आन्सर यो क्वेशन पल्स मा छ अनि नबुझ्ने पाराले दिएको छ लाइक हुन्छ नि आन्सर चाहिँ fenestration दिएको छ बट crestal bone intact भनेर चाहिँ दिएको छ है सो द आन्सर इज fenestration अनि crestal bone को पार्ट चाहिँ लेख्न छुटेको छ बुकमा चाहिँ osteoblast covering the periodontal surface of alveolar bone constitute a अब यो मैले भन्न चाहिँ भनेको छैन यो पल्समा छ what is the answer Be modified endosteum है periosteum र endosteum भनेको चाहिँ they are parts of bone नै हैन जुन चाहिँ बाहिर र भित्रको लेयर छ है periosteum भनेको outer covering endosteum भनेको चाहिँ inner covering ला एउटा मिस्टेक भएछ बट आन्सरलाई इम्प्याक्ट परेको छैन डिस्टेन्स बिट्विन crest of alveolar bone and CEJ in young adults C 0.75 millimeter to 0.75 to 1.49 millimeter है एभरेज मा चाहिँ it's 1.08 हैन lamina dura is a radiographic name for rapid fire lamina dura is a radiographic name for alveolar bone proper. Alveolar bone proper right collagen fibers are absent in A ocellular collagen fibers are absent in C acellular or fibrillar हैन afibrillar भनेपछि there is no collagen extrinsic fiber भनेपछि त we have collagen extrinsic होस् या intrinsic होस् हैन so answer is C acellular afibrillar cementum ma there is no collagen right which of the following is correct about permeability of cementum
It decreases with age because with age cementum thickness increases. The most common presentation of cement enamel junction, rapid fire. Cement overlap. C. Who was C भन्ने? D. Sorry, ma'am. The answer is D. है? Cementum overlaps enamel. Enamel overlaps cementum कस्तो केसमा हुन्छ? Enamel poured मा है, and it's uncommon. Cementum formation is more rapid in apical area. Apical area. apical area. Eh? Which of the following is incorrect about cementum? It's a mesenchyme. It is mesenchymal, no? It is made up of by connective tissue. It is avascular. There are no vessels. It covers clinical root only. It covers anatomic root. I know. The answer is C. Right? Collagen fibers are absent. Your question also repeat. Okay, cells that result in bone resorption. You have rapid fire. Osteoclast. Right? Cementum present in resorption lacuna. Interdental cement. होइन, that's wrong. अघि मैले के भनेको थिएँ? हेर्नु त सबै नामहरु हेर्नु त. Cellular intrinsic fiber मा के हुन्छ? Cellular intrinsic fiber भनेपछि there is no periodontal ligament attached, हैन? Weak stratified नहुने भयो भनेपछि there is periodontal ligament सँग attached नभइसकेपछि resorption हुन्छ. So resorption lacuna मा हुने भनेको cellular intrinsic fiber cementum. है? Okay. बुझेन म्याम के भन्नु? अघि त्यत्रो भनेको cementum resorption lacuna मा हुने cementum is cellular intrinsic fiber cementum. किन भन्दाखेरि intrinsic fiber भएको ठाउँहरुमा चाहिँ there is no periodontal ligament. जहाँ periodontal ligament हुँदैन त्यहाँ resorption हुन्छ. है? Okay. So that's all about basic periodontium. Now we'll start another chapter. Kati baje? 8 baje?